लुकाको पुस्तक 10 अध्यायको 38 देखि 42 पद। लुका 10 अध्यायको 38 देखि 42 पद म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, अब यस्तो भयो, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो अनि मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्, तिनले पनि येशूका पाउनेर बसेर उहाँको वचन सुनिन्। तर मार्था चाहिँ धेरै सेवाहरूको कारणले व्याकुल भइन् र उहाँ कहाँ आएर भनिन्, हे प्रभु, मेरी बहिनीले मलाई सेवा गर्नका लागि एक्लै छोडेकी छ, के तपाईँ केही वास्ता गर्नुहुन्न? यसकारण यसलाई भनिदिनुहोस् र यसले मलाई सघाओस्। अनि येशूले जवाब दिएर तिनलाई भन्नुभयो, हे मार्था, मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्दछौ र आत्तिन्छौ, तर एउटै कुराको खाँचो छ र मरियमले त्यस असल भागलाई चुनेकी छ, जुन कुरा उसबाट खोसिने छैन। आज हामी एउटा विषयमा हेर्नेछौँ अनि आजको विषय रहेको छ धेरै व्यस्त जीवन। अनि यसमा चाहिँ हामी 5वटा बुँदामा रहेर हामी हेर्नेछौँ। अनि पहिलो बुँदा रहेको छ धेरै व्यस्त जीवनले प्रभुलाई समय दिँदैन। दोस्रो बुँदा धेरै व्यस्त जीवनले आत्मिक आशिषहरू गुमाउँदछ। तेस्रो बुँदा धेरै व्यस्त जीवनले अरूलाई पनि बाधा दिन्छ। चौथो, धेरै व्यस्तताको जीवन चाहिँ व्याकुलता र चिन्ताले भरिएको हुन्छ। पाँचौं बुँदा यस्तो जीवनसँग प्रभु खुसी हुनुहुन्न। अनि यसको सन्दर्भलाई हेर्ने हो भने यसको लेखक चाहिँ लुका थिए। उनी एक डाक्टर थिए, साथै उनी एक अन्य जाति थिए। अनि प्रभुले उनलाई यो पुस्तक लेख्नलाई प्रयोग गर्नुभयो। अनि यो खण्डबाट हामी हेर्नेछौँ, यो परमेश्वरको वचन हो। अवश्य पनि यस खण्डमा हाम्रो लागि महत्त्वपूर्ण पाठहरू, शिक्षाहरू, चेतावनीहरू, चुनौतीहरू छन्। आज हामी यस खण्डबाट दुईजना स्त्री मध्ये विशेष गरी एकजनाको बारेमा हेर्नेछौँ, मार्थाको बारेमा। मार्थाको बारेमा हामी पढ्ने हो भने लुका र यूहन्नाको पुस्तकमा मात्र पढ्न सक्छौँ। अब तिनको परिचय दिनुपर्दा तिनकी एकजना बहिनी थिइन् र एकजना भाइ थिइन्। बहिनीको नाम चाहिँ मरियम थियो र भाइको नाम चाहिँ लाजरस थियो। उनीहरू बेथानीको एउटा गाउँमा बस्ने गर्थिन्। अनि यूहन्ना 11को 1देखि 5 पदमा उनीहरूको बारेमा हामी पढ्न सक्छौँ। उनीहरूलाई प्रभुले प्रेम गर्नुहुन्थ्यो र उनीहरूले पनि प्रभुलाई स्वागत गर्ने गर्थिन्। मार्था एक सेवाको हृदय भएकी स्त्री थिइन्। ऊ प्रभुलाई चिन्ने व्यक्ति थिइन् जसले प्रभुलाई स्वागत गर्थिन् र सेवा गर्थिन्। तर आज हामी मार्थाको राम्रो पक्षबाट होइन, तर उसको कमजोरी पक्षबाट हेर्नेछौँ, जसबाट हामीले सिक्नुपर्ने कुराहरू छन्। कति पटक हामी अरूको कमजोरी पक्षलाई देख्छौँ, तर त्यसबाट हाम्रो आफ्नै कमजोरीलाई चाहिँ देखिरहेको हुँदैन। आलोचना मात्र गरिरहेको हुन्छौँ, तर त्यसबाट सिक्नुपर्ने कुराहरू, सुधार्नुपर्ने कुराहरूलाई हामी सुधारिरहेको हुँदैन। त्यसैले आज हामी मार्थाको व्यस्तको जीवनबाट हेर्नेछौँ। पहिलो बुँदा रहेको छ धेरै व्यस्त जीवनले प्रभुलाई समय दिँदैन। यहाँ हामी 38 र 39 पदमा देख्न सक्छौँ, सारा जगतका सृष्टिकर्ता परमेश्वर आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुहुँदा आफ्नो सेवकाईको क्रममा उहाँ यात्रा गर्दै हुनुहुन्थ्यो। यहाँ लेखेको छ उहाँहरू जाँदै गर्नुहुँदा, भनेको चाहिँ उहाँहरू चाहिँ यात्रा गर्दै हुनुहुन्थ्यो। सृष्टिकर्ता परमेश्वर मानिस बनेर आउनु भएको थियो। उहाँहरू गालिलको इलाकाबाट यरुशलेमको यात्रामा हुनुहुन्थ्यो। उहाँ पुरै मानिस बन्नुभएको थियो, किनभने उहाँ यात्रा गर्दै हुनुहुन्थ्यो। अनि यात्राको क्रममा उहाँ सामरियाको एउटा गाउँमा पस्नुहुन्छ। तर त्यहाँ त्यस गाउँका मानिसहरूले उहाँलाई इन्कार गरे, ग्रहण गरेनन्। त्यसपछि उहाँहरू अर्को गाउँमा जानुभयो अनि उहाँहरू एउटा गाउँमा पस्नुहुन्छ। अनि यो गाउँ बेथानी हो भनेर हामी जान्न सक्छौँ। र त्यहाँ एकजना स्त्रीलाई देख्न सक्छौँ जसले प्रभुलाई आफ्नो घरमा स्वागत गरिन्। मार्थाले उहाँलाई स्वागत गरिन्। धेरै ठाउँहरूमा उहाँलाई इन्कार गरेको अवस्थामा मार्थाले भने उहाँलाई स्वागत गरेकी छिन्, किनभने मार्थालाई थाहा थियो कि सृष्टिकर्ता परमेश्वर मानिस बनेर मानिसहरू कहाँ आउनु भएको छ भनेर। त्यसैले मार्थाले उहाँलाई भेटिन् र स्वागत गरिन्। जब प्रभु येशू घरभित्र पस्नुभयो
त्यसपछि मार्था उहाँको सेवा कसरी गर्ने हो भन्ने कुरामा व्यस्त भइन् भने मरियम चाहिँ प्रभु येशू घरभित्र आउनु भएपछि प्रभुको पाउमा पर्छिन् र आफ्ना कानहरू उहाँको वचन सुन्नलाई लगाउँछिन् भने मार्था व्यस्तताले गर्दा प्रभुलाई समय दिन नै सक्दैन। मार्था व्यस्तताले गर्दा प्रभुलाई समय नै दिँदैन। त्यसरी नै जब हामी अरू कुराहरूमा कामहरूमा व्यस्त हुन्छौँ प्रभुलाई समय दिइरहेको हामी हुँदैनौँ। हामीले प्रभुलाई समय दिन सक्दैनौँ। हामी कति पटक आफ्नै कामहरूमा व्यस्त हुन्छौँ। हामीले प्रभुलाई दिनुपर्ने समय हाम्रो कामहरूलाई दिइरहेको हुन्छ। हाम्रो व्यापारलाई, हाम्रो पसललाई, हाम्रो खेतबारीलाई, हाम्रो पढाइलाई, मनोरञ्जनका कुराहरूलाई, खेलकुदका कुराहरूलाई, मोबाइललाई, इन्टरनेटलाई र सामाजिक सञ्जाल जस्ता कुराहरूलाई हामी दिइरहेको हुन्छौँ। अनि प्रभुको पाउमा जानलाई यी कुराहरूले हामीलाई बाधा दिइरहेको हुन्छ। हो, यदि तपाईहरू पनि यी कुराहरूमा व्यस्त हुनुहुन्छ भने अवश्य तपाईँले प्रभुलाई समय दिइरहनु भएको छैन। जसले तपाईँ र मेरो पापको निम्ति स्वर्ग छोड्नुभयो, उहाँ हाम्रो निम्ति मानिस बन्नुभयो, हाम्रो सट्टामा उहाँ हाम्रो पापको सट्टामा उहाँ मर्नुभयो, जसले हामीलाई जीवन दिनुभयो। हामी उहाँलाई मार्थाले जस्तै खुसी साथ ग्रहण त गर्छौँ, तर उहाँलाई समय चाहिँ दिइरहेको हुँदैन। प्राय जसो विश्वासीहरू यस्तै हुन्छन्, मार्थाले जस्तै उहाँलाई खुसी साथ ग्रहण गर्छन्, तर उहाँलाई समय दिने कुरामा चाहिँ व्यवस्था गरिरहेको हुन्छन्। त्यसैले हामी चाहिँ के गर्दछौँ? के हामी प्रभुलाई समय दिइरहेका छौँ त? यहाँ हामी मरियमलाई पनि देख्न सक्छौँ, जसले प्रभुको पाउमा जानलाई अवश्य पनि उसको काम थियो। अवश्य पनि उसले आफ्नो कामहरू छोड्छिन् र प्रभुको वचन सुन्नलाई समय दिन्छिन्। वचन सुन्नलाई उहाँको सामु बस्छिन् र पहिलो प्राथमिकता उसले प्रभुलाई दिन्छिन्। यसबाट हामी यो सिक्न सक्छौँ, यदि प्रभुलाई समय दिने हो भने अवश्य ती बाधा दिने आफ्ना कामहरू हामीले छोडिनुपर्छ, अथवा ती कामहरू रोकिनुपर्छ र अथवा ती बन्द गरिनुपर्छ। अनि पहिलो स्थान कामलाई होइन तर प्रभुलाई दिनुपर्छ। प्रियहरू, के पहिलो स्थान हामी प्रभुलाई दिँदैछौँ त? प्रभुले पनि आफ्नो जनहरूले उहाँलाई समय दिएको चाहनुहुन्छ। किनभने उहाँको वचन सुन्नलाई उहाँले चाहिँ उहाँको वचन सुनेको चाहनुहुन्छ, उहाँको वचनबाट सिकेको चाहनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ त्यो समय वास्तवमा सेवाको समय थिएन, प्रभुको वचन सुन्ने समय थियो, त्यो संगतिको प्रभुसँग संगति गर्ने समय थियो। अनि जुन समय उहाँलाई दिनुपर्ने हो त्यो समय हामीले उहाँलाई दिनै पर्छ। त्यो सुन्ने समय थियो। त्यसैले मरियमले वचनको लागि र प्रभुसँग संगति गर्नको लागि समय दिइन्। त्यसरी नै जब हामी वचन सुन्ने समय हुन्छ, संगतिको समय हुन्छ, त्यस बेला तपाईले समय दिनै पर्छ। किनकि प्रभुले उहाँको सामु आएर उहाँको वचन सुनेको चाहनुहुन्छ। व्यवस्था 33:3 यहाँ यसरी लेखेको छ, जब मोसाको अन्ततिर मोसाले इजरायलीहरूलाई आशिष दिनुहुँदा यहाँ मोसाले भन्नुभएको थियो, हो उहाँले आफ्ना प्रजालाई प्रेम गर्नुहुन्छ, सबै पवित्र जनहरू तपाईको हातमा छन् अनि तिनीहरू तपाईका पाउने र बस्छन्, हरेकले तपाईका वचनहरूबाट ग्रहण गर्नेछन्। त्यसैले यहाँ बताएको छ कि पाउने र बस्नेछन् र वचनबाट ग्रहण गर्नेछन्। मोसा पनि यस्तै व्यक्ति थिए। ऊ परमप्रभुको पाउमा जाने गर्थे र परमप्रभुको वचन सुन्ने गर्थे। त्यसैले परमप्रभुले आफ्नो जनहरू उहाँको पाउमा आएर उहाँको वचन सुनेको चाहनुहुन्छ। आफ्नो जनहरू उहाँले खुसी भएको र आशिषित भएको चाहनुहुन्छ। अनि उहाँको जनहरू कसरी खुसी हुन सक्छ? हितोपदेश 8:34 हामीलाई बताएको छ, जसले मेरो कुरा सुन्छ त्यो मानिस धन्यको हो। जब हामी हृदयदेखि उहाँको वचन सुन्छौँ भने हामी धन्यको मानिस हुन्छ। उहाँका आएर हामीले सुन्नुपर्छ र उहाँका आएर हामीले सिक्नुपर्छ। किनभने प्रभुले भन्नुभयो मत्ती 11:29 मकाऊ र मबाट सिक। तर धेरै व्यस्त जीवनले प्रभुको वचनबाट सिक्नलाई समय दिँदैन। अनि शैतानले पनि विश्वासीहरू धेरै व्यस्त भएको चाहन्छ, प्रभुलाई समय दिएको चाहँदैन, उसले वचनमा समय दिएको चाहँदैन, संगतिमा समय दिएको चाहँदैन,
प्रार्थनामा समय दिएको चाहँदैन। जब हामी प्रस्थानको पुस्तकमा पढ्न पाउँछौँ त्यहाँ हामी देख्छौँ त्यहाँ जब मोशाले इजरायलीहरूलाई मिस्रको दासत्वबाट छुटकारा दिनलाई फारो कहाँ गएर भने, इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मेरो प्रजालाई जान दे, तिनीहरूले उजाड स्थानमा चाडहरू मनाउन्, बलिदानहरू चढाउन् र मेरो सेवा गरून्। तर फारोले भने, काम गर, काम गर। यसको मतलब परमेश्वरलाई समय नदेऊ भने। त्यसरी नै शैतानले तपाईँ र मेरो जीवनमा यही चाहन्छ। प्रभुलाई समय दिएको उसले चाहँदैन, बरु व्यस्त भएको चाहन्छ। उसले अरू कुरामा समय दिएको चाहन्छ, बरु सुतेर बसेको चाहन्छ, मनोरञ्जनका कुराहरूमा व्यस्त भएको चाहन्छ, मोबाइल र इन्टरनेटमा व्यस्त भएको चाहन्छ, बरु साथीभाइहरूसँग समय खेर फालेर बसेको चाहन्छ, तर प्रभुलाई समय दिएको चाहँदैन। त्यसैले हामी चाहेको भन्दा धेरै व्यस्त भयो भने प्रभुलाई समय दिन सक्दैनौँ। कति व्यक्तिहरूलाई चिन्छु, उहाँहरू कामको पछि लाग्दा लाग्दा आफ्नो काममा व्यस्त हुँदाहुँदै उहाँहरू चाहिँ बिस्तारै संगतिबाट उहाँहरू पछि हट्नु भएको छ। उहाँहरू चाहिँ संगति आउन छोड्नु भएको छ। उहाँहरू चाहिँ आत्मिक रूपमा पूर्ण रूपमा पछि हटेका छन्, किनकि उहाँहरू प्रभुलाई समय दिने कुरामा गम्भीर हुनु भएन। प्रभुलाई समय दिने कुरा यो व्यक्तिगत सवालमा पनि महत्त्वपूर्ण छ र मण्डलिक रूपमा पनि यो महत्त्वपूर्ण छ। म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु, के तपाईहरु व्यक्तिगत रूपमा प्रभुलाई समय दिने गर्नुहुन्छ? जब तपाई बिहान उठ्नुहुन्छ, के तपाई प्रभुसँग समय बिताउनुहुन्छ? के प्रार्थनामा तपाई समय बिताउनुहुन्छ? के तपाई वचनमा समय बिताउनुहुन्छ? साथै हरेक संगतिहरुमा तपाई विश्वास योग्यताको साथ निरन्तर उपस्थित हुने गर्नुहुन्छ? हाम्रो हप्ताको 2 चोटी हाम्रो संगति हुन्छ कि 2 चोटी नै हामी निरन्तर हामी उपस्थित हुने गर्छौं? मार्टिन लुथरले भन्नुभएको छ, मैले आज गर्नुपर्ने कामहरू धेरै छन्, त्यसैले मैले बिहानको 4 घण्टा चाहिँ प्रभुसँग समय बिताउनु पर्छ भनेर चाहिँ भन्नुभएको छ। त्यसैले प्रभुलाई दिने समय कति महत्त्वपूर्ण छ, यसको महत्त्व हामीले जान्नै पर्छ। उहाँलाई समय दिएन भने हामीले आत्मिक कुराहरू गुमाउँदछ। त्यसैले दोस्रो बुँदा हामी हेर्नेछौँ, धेरै व्यस्त जीवनले आत्मिक आशिषहरू गुमाउँदछ। पहिलो कुरा त उहाँको उपस्थितिदेखि हामी टाढो हुन्छौँ। मार्थाको बारेमा हामी विचार गरौँ। प्रभु येशू त्यही घरमा हुनुहुन्थ्यो, तरै पनि मार्था प्रभुको उपस्थितिदेखि टाढा भएको छ। प्रभुको उपस्थितिदेखि ऊ टाढिएको छ, उहाँको उपस्थितिदेखि ऊ अलगिएको छ। किनभने सेवाको कारणले, किनभने उनी सेवामा व्यस्त थिए। सेवाको कारणले र कामको कारणले ऊ उहाँको उपस्थितिदेखि टाढा भइन्। त्यसरी नै हामी पनि पढाइ भन्छौँ, काम भन्छौँ, पेसा भन्छौँ र त्यसैले पहिलो प्राथमिकता दिन्छौँ भने अवश्य पनि प्रभुको उपस्थिति हाम्रो जीवनमा हामीले अनुभव गर्न सक्दैनौँ। साथै उहाँको वचनलाई नै हामी गुमाउँदछौँ। यहाँ हामी देख्न सक्छौँ, मरियमले प्रभुको वचन सुन्न र सिक्न पाइरहेकी छिन् भने मार्थाले गुमाइरहेकी थिइन्। उनले सुन्न र सिक्न पाइरहेकी छैन, उनी वचनदेखि पनि टाढा भएको छ। त्यसैले नै यदि तपाईहरु पनि अरू कुरामा व्यस्त हुनुहुन्छ भने तपाई वचनदेखि टाढा हुनुहुन्छ। अरू क्रियाकलापमा व्यस्त हुँदा तपाईको बाइबल खोल्ने समय हुँदैन, पढ्ने समय हुँदैन, अध्ययन गर्ने समय हुँदैन। अनि त्यो समय नै तपाईसँग छैन भने प्रभुको वचनबाट पाउने आशिषदेखि तपाई टाढा हुनुहुन्छ। त्यसैले प्रियहरू, वचन र प्रार्थनामा समय दिँदैनौँ भने जुन हाम्रो जीवनमा आशिष ल्याउने कुराहरू हुन्, ती कुराहरूदेखि हामी वञ्चित हुन्छौँ अनि हामीले वचनबाट पाउने आशिषहरू गुमाइरहेको हुन्छौँ अनि हामी परमेश्वरमा जस्तो हुनुपर्ने हो त्यस्तो व्यक्ति बन्न सकिरहेको हुँदैन। वचनसँग 1 अध्यायमा भनेको जस्तो व्यक्तिहरू बन्न सक्दैनौँ, धन्य मानिस हुन सक्दैनौँ, अथवा हामी आशिषित जीवन जिउन सक्दैनौँ। किनभने वचनको लागि हामी समय दिँदैनौँ भने यस्तो जीवनमा कुनै आत्मिक जोश हुँदैन, कुनै आत्मिक आनन्द हुँदैन, कुनै आत्मिक उत्साह नै हुँदैन।
किनकि आशिष ल्याउने वचनलाई नै हामी ठाउँ दिइरहेको हुँदैन। जर्ज मिलरको एउटा भनाइ छ, हाम्रो जीवन र सोचाइमा बाइबललाई जुन स्थान दिन्छौ त्यसैको अनुपातमा हाम्रो आत्मिक जीवनको जोस रहन्छ। जब हामी वचनदेखि टाढा हुन्छौँ भने हामीसँग कुनै पनि आत्मिक जोस हुँदैन। साथै हामीले चाहिँ अरू कुरा के गुमाइरहेको हुन्छ भने प्रभुसँगको संगतिलाई गुमाइरहेको हुन्छौँ। मरियमले प्रभुसँग संगति पाइरहेकी थिइन् भने मार्थाले गुमाइरहेकी थिइन्। त्यसरी नै कति व्यक्तिहरू यस्तै हुन्छन्, उनीहरू आफ्नो काम पेसामा व्यस्त हुन्छन्, यति व्यस्त हुन्छन् कि त्यसैलाई मूर्ति बनाइरहेको हुन्छ, जीवनको केन्द्रमा त्यसैलाई राखेको हुन्छ, पूरा समय नै त्यसमा दिइरहेको हुन्छ। हामी पनि यस्तो जीवन जिउँछौँ भने हामीले प्रभुसँगको संगतिलाई गुमाइरहेको हुन्छौँ अनि हामी विश्वासमा जस्तो हुनुपर्ने हो त्यस्तो व्यक्तिहरू बन्न सक्दैन। यहाँ हामी मार्थालाई देख्न सक्छौँ। मार्था विश्वासमा जस्तो हुनुपर्ने हो त्यस्तो छैनन्। उनले प्रभुका आएर यहाँ प्रभुलाई प्रश्न गर्दैछन्। उसले भन्दैछन् कि के तपाईँ केही वास्ता गर्नुहुन्न अथवा के तपाईँलाई केही वास्ता छैन? उनले प्रभुको प्रेममा भलाइपनमा भन्दा पनि प्रभुले बेवास्ता गरेको भनेर यहाँ प्रश्न गर्दैछिन्। जसले प्रेम गर्नुहुन्छ, जसले हाम्रो वास्ता गर्नुहुन्छ, जसले हाम्रो चासो लिनुहुन्छ, उहाँमाथि नै उनी प्रश्न गर्न पुग्छिन्। त्यसरी नै हामी पनि उहाँको संगतिदेखि टाढोको जीवन जिउँछौँ भने हामी यस्तै हुन्छौँ, मार्था जस्तै हुन्छौँ। अनि हामी पनि मार्थाले जस्तै प्रश्न गर्न पुग्छौँ, कतै परमेश्वरले मलाई प्रेम गर्नुहुन्न कि, कतै परमेश्वरले मलाई वास्ता गर्नुहुन्न कि, कतै परमेश्वरले मेरो फिक्री गर्नुहुन्न कि भनेर हामी भ्रममा पर्न सक्छौँ र शङ्काको जीवन जिउन पुग्छौँ। साथै हामी प्रभुलाई सिकाउन पुग्छौँ। यहाँ मार्था चाहिँ आएर 40 पदमा भन्दैछन्, यहाँ चाहिँ प्रभुलाई पनि उसले सिकाउँदैछन्। यहाँ 40 पदमा हामी देख्न सक्छौँ, मार्थाले भन्दैछन्, यसकारण यसलाई भनिदिनुहोस् र यसले मलाई सघाओस्। यहाँ प्रभुबाट सिक्नु भन्दा पनि मार्थाले प्रभुलाई चाहिँ सिकाउँदैछिन्। त्यसरी नै हामी पनि कति पटक प्रभु मलाई सिकाउनुहोस्, म केही जान्दिनँ भन्नुभन्दा पनि प्रभु यहाँ यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो भनेर प्रभुलाई सिकाउन पुगिरहेको हुन्छ। साथै अरूलाई दोष्याइरहेको हुन्छ। मार्था आफ्नो कारणले तनावमा थिइन्, तर उसले आएर आफ्नो बहिनीलाई दोष्याउँछिन्। यहाँ भन्दैछिन्, हे प्रभु, मेरी बहिनीले मलाई सेवा गर्नका लागि एक्लै छोडेकी छ, के तपाईँ केही वास्ता गर्नुहुन्न? त्यसरी नै हामी पनि व्यस्त भएर आफ्नै कारणले हामी समस्यामा परिरहेको हुन्छौँ, तर हामी अरूलाई दोष्याइरहेको हुन्छौँ र भन्छौँ तिमीले गर्दा यस्तो भयो, उसले गर्दा यस्तो भयो भनेर हामी अरूलाई दोष्याइरहेको हुन्छौँ। यहाँ कति ठुलो आत्मिक हानिलाई हामी देख्न सक्छौँ। किन मार्थाले प्रभुलाई प्रश्न गर्दैछिन् र आफ्नी बहिनीलाई दोष्याउँदैछिन्? मेरो विचारमा अवश्य पनि उसले प्रभुबाट सिकेको छैन। त्यसैले तिनको जीवनमा खुसी थिएन, खुसी छैन। त्यसैले व्यस्त जीवनले आत्मिक आशिषहरू गुमाउँदछ। यदि आत्मिक रूपमा हामी आशिष प्राप्त गर्ने हो भने हामीले प्रभुलाई समय दिनै पर्छ। हामीले वचनमा समय दिनुपर्छ, संगतिमा समय दिनुपर्छ, प्रार्थनामा समय दिनै पर्छ। यदि हामी समय दिँदैनौँ भने हामीले चाहिँ आत्मिक आशिषहरू गुमाउन पुग्छौँ। साथै तेस्रो बुँदलाई हामी हेर्नेछौँ, धेरै व्यस्त जीवन चाहिँ व्याकुलता र चिन्ताले भरिएको हुन्छ। यहाँ 40 पदमा हामी देख्न सक्छौँ, यहाँ 40 पदमा देख्न सक्छौँ, तर मार्था चाहिँ धेरै सेवाहरूको कारणले व्याकुल भइन्। मार्था धेरै सेवाहरूको कारणले व्याकुल भइन्। उनी धेरै सेवाहरूको कामहरूको भारको कारणले तनावमा थिइन्। कामहरूको चिन्तकको कारणले गर्दा मनमा शान्ति थिएन। तिनी आत्तिकी थिइन्, मनमा मरियमप्रति सन्तुष्ट थिएन। तिनलाई थाहा थियो
सारा सृष्टिका मालिक हाम्रो घरमा आउनुभएको छ। उहाँको सेवा गर्नलाई किन बहिनीले मलाई सघाउन आउँदैन? किन बहिनीले मलाई एक्लै छोडी? मार्थाको मनमा बहिनीले सायद गर्न आओस् भनेर चाहन्थिन्, तर ऊ एक्लै भएकीले उनी व्याकुल भइन्। त्यसरी नै हामी पनि प्रभुको पाउमा जानुभन्दा पनि, वचन र संगतिलाई समय दिनुभन्दा पनि अरू नै कामहरू, अरू नै कुराहरूमा व्यस्त हुन्छौँ भने हाम्रो हृदय व्याकुलताले भरिन पुग्छ र हामी हृदयमा विचलित हुन पुग्छौँ। किनकि प्रियहरू, हामी प्रभुको कुराले होइन तर अरू कुराले नै हाम्रो हृदय भरिएको हुन्छ। त्यसैले हामी केले भरिएका छौँ? त्यसैले हामी यसरी नै व्यस्त जीवन जिउँछौँ भने हाम्रो जीवन चाहिँ व्याकुलता र फिक्रीले भरिएको जीवन हुन्छ। साथै 14 बुँदालाई हामी हेर्नेछौँ, धेरै व्यस्त जीवनले अरूलाई पनि बाधा दिन्छ। 40 पदको दोस्रो भागमा हामी त्यहाँ पढ्न सक्छौँ, जब मरियम काम बन्द गरेर प्रभुको पाउमा उहाँको वचन सुन्नलाई बसिरहेकी व्यक्तिलाई नै बाधा दिइरहेको छ। यहाँ बताएको छ कि हे प्रभु, मेरी बहिनीले मलाई सेवा गर्नको लागि एक्लै छोडेकी छ, के तपाईँ केही वास्ता गर्नुहुन्न? यसकारण यसलाई भनिदिनुहोस् र यसले मलाई सघाओस्। यदि मरियम बिना काममा व्यर्थैमा बसेकी भए अवश्य पनि प्रभुले भन्नुहुने थिएन मरियमले त्यस असल भागलाई चुनेकी छ भनेर। मार्थाले सोचेको थियो सेवा नै ठुलो हो, तर मरियमलाई थाहा थियो त्यो समय भनेको सेवाको होइन, प्रभुको पाउमा रहेर वचन सुन्ने समय हो, प्रभुसँग संगति गर्ने समय हो भनेर। मरियमलाई यो पनि थाहा थियो कि कुन समय मैले प्रभुलाई दिनुपर्छ, कति समय मैले प्रभुको पाउमा रहेर सिक्नुपर्छ भनेर उसले जानेकी थिइन्। हामीले पनि मरियमले जस्तै थाहा गर्नुपर्छ, हामीले मरियमले जस्तै गर्नुपर्छ। कि हामी मरियमले जस्तै प्रभुको पाउमा जान्छौँ, उहाँको वचनलाई पहिलो स्थान दिन्छौँ? साथै हामी मरियमले जस्तै सेवाभन्दा अगाडि उहाँसँग हामी समय बिताउँछौँ? तर यहाँ हामी मार्थालाई देख्न सक्छौँ जसले सेवालाई नै ठुलो ठानेकी थिइन्, त्यसैले आफ्नी बहिनीलाई बाधा दिइन्। त्यसरी नै हामीले पनि प्रभुसँग समय बिताउनु भन्दा आफ्नो कामहरूलाई प्राथमिकता दिन्छौँ भने हामीले आफूलाई मात्र होइन अरूलाई पनि बाधा दिइरहेको हुन्छौँ। हामीले परिवारलाई पनि बाधा दिन पुग्छौँ। उहाँको वचन पढ्ने, सुन्ने, संगतिमा बाधा दिन पुग्छौँ। अरूलाई बाधा दिनु भनेको त जुन भाग उसले परमेश्वरबाट पाइरहेको थियो त्यसको भाग खोसिएको जस्तै हो। जसरी मरियमले प्रभुबाट पाइरहेको थियो, तर मार्थाले ती कुराहरू पाउनदेखि बाधा दिन खोज्दै थियो। मार्थाको विचारमा सेवा नै ठुलो हो, सबभन्दा यो नै महत्त्वपूर्ण छ। त्यसैले उसको ध्यान चाहिँ उहाँको सेवा कसरी गर्ने, के गर्ने भन्नेमा ध्यान हुन्छ। त्यसरी नै हाम्रो ध्यान पनि अरू कामहरूमा के गर्ने, कसरी गर्ने भन्नेमा ध्यान दिँदा प्रभुसँग बिताउनु पर्ने समयलाई हामी व्यवस्था गरिरहेको हुन्छ। मार्थाले यो सिक्नु खाँचो थियो। यूहन्ना 6:27 प्रभुले यहाँ भन्नुभयो, नष्ट भइजाने भोजनको निम्ति होइन, तर अनन्त जीवनसम्म रहिरहने भोजनको निम्ति परिश्रम गर, जुन चाहिँ मानिसका पुत्रले तिमीहरूलाई दिनेछन्, किनकि परमेश्वर पिताले उनैमाथि छाप लगाउनु भएको छ। त्यसैले मार्थाले यो सिक्नु खाँचो थियो। हामी चाहिँ के को लागि परिश्रम गर्दैछौँ? हामी पनि नष्ट हुने कुराहरूको लागि परिश्रम गर्दैछौँ कि? मार्था प्रभुको सेवाको निम्ति व्यस्त थियो, तर प्रभुलाई दिनुपर्ने समय चाहिँ उनले व्यवस्था गर्दै थियो। हामी पनि सेवा भन्छौँ, मार्थाले जस्तै हामी उहाँलाई समय दिने कुरा चाहिँ बिर्सिरहेको हुन्छौँ। कतिपटक त जसको हामी सेवा गर्दछौँ उहाँलाई नै बिर्सिरहेको हुन्छौँ। उहाँलाई दिनुपर्ने समयलाई व्यवस्था गरिरहेको हुन्छौँ। सेवा त गरिरहेको हुन्छौँ, तर उहाँलाई दिनुपर्ने पहिलो स्थान दिइरहेको हुँदैन। वचन र प्रार्थनालाई पहिलो प्राथमिकतामा राखेको हुँदैन। अवश्य पनि सेवा महत्त्वपूर्ण छ। जब हामी सेवा गर्दछौँ, सुरुमा हामी मरियमको नमुनालाई पछ्याउनुपर्छ अनि हामीले जान्नुपर्छ मैले कति समय प्रभुसँग बिताउनुपर्छ।
कति समय मैले प्रार्थनामा बिताउनुपर्छ, कति समय मैले वचनमा बिताउनुपर्छ, कति समय मैले सेवामा बिताउनुपर्छ, कति समय मैले आफ्नो काममा बिताउनुपर्छ, कुन समय मैले प्रभुलाई दिनुपर्छ, यो चाहिँ हामीले थाहा गर्नुपर्छ। यदि परिवारमा कसैले प्रभुको निम्ति समय दिइरहेको छ भने अथवा सेवा गरिरहेको छ भने बाधा दिनु हुँदैन। तपाईले त्यो व्यक्तिलाई बाधा दिनु भनेको चाहिँ प्रभुको कामलाई नै बाधा दिनु हो। अनि तपाईले त्यो व्यक्तिलाई बाधा दिँदै हुनुहुन्छ भने तपाईले प्रभुको कामलाई नै बाधा दिँदै हुनुहुन्छ। अनि त्यसैले हामीले चाहिँ कामलाई ठुलो ठान्नु हुँदैन। मार्थाले सेवालाई ठुलो ठाने र बाधा दिए। अनि हामीले चाहिँ पहिलो स्थान चाहिँ प्रभुलाई नै दिनुपर्छ, किनकि उहाँ महान परमेश्वर हुनुहुन्छ। त्यसैले मार्था चाहिँ त्यही कारणले चिन्ता र फिक्रीले भरेकी थिइन्। साथै 5औं बुँदेलाई हामी हेर्नेछौँ, यस्तो जीवनसँग प्रभु खुसी हुनुहुन्न। 40 देखि 42 पदमा हामीले हेर्ने हो भने यहाँ हामी देख्न सक्छौँ सेवाको कारणले मार्था व्याकुल र चिन्ताले भरेकी थिइन्। उनले चाहन्थिन् प्रभुले आफ्नी बहिनीलाई मरियमलाई हप्काउनु भएको होस्। त्यसैले तिनले प्रभुलाई भनिन् 40 पदमा, हे प्रभु, मेरी बहिनीले मलाई सेवा गर्नका लागि एक्लै छोडेकी छ, के तपाईँ के वास्ता गर्नुहुन्न? यसकारण यसलाई भनिदिनुहोस् र यसले मलाई सघाओस्। तर प्रभु मरियमसँग होइन, मरियमसित मार्थासित खुसी हुनु भएन, किनकि मार्थाले प्रभुलाई समय दिएकी थिएनन्। ऊ व्यस्त भएकी थिइन्, उहाँको उपस्थितिदेखि ऊ अलग भएकी थिइन्, ऊ टाढा भएकी थिइन् र साथै आफ्नी बहिनीलाई पनि बाधा दिन खोज्दै थिइन् र उनी व्याकुल र चिन्ताले भरेकी थिइन्। त्यसैले 41 पदमा प्रभुले भन्नुहुन्छ, हे मार्था मार्था। त्यसैले मार्थाले उहाँले हप्काउनु भयो, प्रभु उनीसित खुसी हुनु भएन। त्यसैले प्रभुले भन्नुभयो, हे मार्था मार्था। अनि मार्थाको नामको सट्टामा हामीले आफैलाई त्यहाँ राख्न सक्छौँ। तपाईले त्यहाँ आफ्नो नाम राख्न सक्नुहुनेछ। अनि मार्थाले उहाँले भन्नुभयो, तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्दछौ। चिन्ता भनेको चाहिँ फिक्री गर्नु। अनि धेरै ठाउँहरूमा चाहिँ फिक्री भनेर यहाँ उल्लेख गरेको हामी पाउँछौँ। अनि फिक्री भनेको चाहिँ कुनै विषयप्रति भएको चिन्ता, पीर अथवा ती कुराहरूमा डुब्नु। मार्था धेरै कुराको विषयमा फिक्री गर्ने स्त्री थिइन्। हामी पनि मार्था जस्तै धेरै कुराहरूको विषयमा फिक्री गर्ने व्यक्तिहरू हो। यस्ता थुप्रै कुराहरू छन् जुन कुराहरूमा हामी फिक्री गर्दछौँ। सूची बनायो भने त्यहाँ थुप्रै हुन्छन्। जब हामी समस्यामा पर्छौँ हामी फिक्री गर्न पुग्छौँ। हाम्रो कोही बिरामी हुँदाखेरि फिक्री गर्न पुग्छौँ। नोक्सानी हुँदाखेरि, व्यापारमा घाटा हुँदाखेरि, अनि हाम्रो पैसा फस्दा, हामी ऋणमा डुब्दा, खाँचो पर्दा र आफूले सोचेको जस्तो हाम्रो जीवन नहुँदा, आफूले सोचेको जस्तो काम सफल नहुँदा हामी फिक्री गर्न पुग्छौँ। साथै भविष्यको बारेमा पनि हामी फिक्री गर्न पुग्छौँ। त्यसैले प्रभुले हाम्रो हृदय जान्नुहुन्छ। त्यसैले प्रभुले फिक्रीको विषयमा आफ्नो वचनमा धेरै ठाउँहरूमा उल्लेख गर्नुभएको छ। हामीले भविष्यको बारेमा फिक्री गर्न सक्छौँ। त्यसैले उहाँले भविष्यको बारेमा फिक्री नगर भनेर मत्ती 6:25 देखि 34 पदमा हामीलाई बताउनु भएको छ। साथै कुनै कुराको निम्ति फिक्री नगर भनेर फिलिपी 4:6 पदमा बताउनु भएको छ। जब हामी फिक्री गर्दछौँ उहाँको वास्तालाई बेवास्ता गरिरहेको हुन्छौँ, उहाँको प्रेमलाई इन्कार गरिरहेको हुन्छौँ र उहाँलाई विश्वास गर्नुभन्दा पनि शङ्का गरिरहेको हुन्छौँ र यसरी हामी पाप गरिरहेको हुन्छौँ। प्रभुलाई भन्दा पनि समस्यालाई ठुलो देखिरहेको हुन्छौँ। पहाड जस्तै ठुलो हामीले देखिरहेको हुन्छौँ। यदि सानो कुरा पनि हाम्रो आँखाको नजिक ल्यायो र त्यसैमा ध्यान केन्द्रित गर्यो भने त्यो मात्र हामी देख्न सक्छौँ। त्यसलाई मात्र हामी ठुलो देखिरहेको हुन्छौँ। त्यसरी नै फिक्रीले समस्यालाई मात्र हेरिरहेको हुन्छ, तर फिक्री गर्दैमा समाधान हुँदैन, झन् समस्या चाहिँ ल्याउँछ। फिक्रीले चाहिँ हाम्रो आत्मिक जीवनमा विश्वासमा बढ्नलाई पनि बाधा दिन्छ। मर्कुसको पुस्तक 4:19 पदमा यसरी लेखेको छ, अनि यस संसारका चिन्ता फिक्रीहरू, धन सम्पत्तिको धोका र अरू अरू कुराहरूको अभिलाषा भित्र पसेर वचनलाई निसासिदिन्छन् र त्यो फलहीन बन्छ। त्यसैले फिक्रीले चाहिँ हामीलाई विश्वासमा बढ्नदेखि रोक्दछ।
विश्वासमा बढ्नलाई यसले बाधा दिन्छ। त्यसैले हामी होशियार भएर जिउनुपर्छ, किनकि यसले हामीलाई हाम्रो हृदयहरू दबाउन सक्छन्। लुकाको पुस्तक 21:34 यसरी लेखिएको छ, अनि आफ्नै विषयमा होशियार बस, कहीँ वक्क ब्याक्क पार्ने अचाक्लीपना, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरूलाई दबाउलान्। त्यसैले फिक्रीले चाहिँ हामीलाई हाम्रो हृदयहरू दबाउन सक्छ। त्यसैले हामी होशियार भएर जिउनुपर्छ। साथै फिक्रीको परिणाम चाहिँ हामी यहाँ देख्न सक्छौँ। प्रभु येशूले यहाँ मार्थालाई भन्नुभयो, हे मार्था मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्दछौ र आत्तिन्छौ। अनि फिक्रीको परिणाम चाहिँ यो आत्तिन्छौ भनेको छ। मार्था आत्तिएको थियो। त्यसैले प्रियहरू, फिक्रीले समस्या ल्याउँछ, समस्या समाधान गर्दैन। हाम्रो सबै फिक्री राख्ने ठाउँ छ प्रभु येशू कहाँ। हामी सबै फिक्री ल्याउन सक्छौँ। कतिपटक हामी फिक्री हामी आफैसँग राखिरहेको हुन्छौँ र हामीले चाहिँ मनमा शान्ति पाइरहेको हुँदैन। फिलिप्पी 4:6 यसरी लेखिएको छ, कुनै कुराको निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वरका जाहेर गरिउन्। त्यसैले हामी फिक्री हामी प्रभु कहाँ ल्याउन सक्छौँ। कतिपटक हामी प्रभु कहाँ ल्याउँदैनौँ। अनि भजन नम्बर 129 भनेको जस्तै हामी हुन्छौँ, कति शान्ति सुख गुमाउँछौ, कति दुःख व्यर्थैमा, कारण येशू कहाँ हामी सब ल्याउँदैनौँ प्रार्थनामा। मार्थाले यसरी नै शान्ति गुमाउँदै थियो, मनमा विश्राम थिएन उसको। जब मलाई फिक्री आउँछ तब म प्रभु येशूका प्रार्थनाद्वारा उहाँका जान्छु अनि मैले चाहिँ मनमा शान्ति पाउँछु। तर हामी फिक्रीको जीवन जिउँछौँ भने प्रभु यसमा प्रसन्न हुनुहुन्न। उहाँले मार्थालाई चाहिँ हामीलाई पनि हप्काउनु पर्ने हुन्छ। अनि यहाँ 41 पछि यहाँ प्रभुले 42 भन्नुभयो, मार्था, तर तिमीलाई एउटै कुराको खाँचो छ। यहाँ हामी प्रभुको मनलाई देख्न सक्छौँ, उहाँको वास्तालाई देख्न सक्छौँ, उहाँको प्रेमलाई देख्न सक्छौँ। मार्थाले असल भागलाई रोजेको उहाँले चाहनुहुन्छ। चिन्ता र फिक्रीको जीवन होइन, तर त्यो असल भागलाई रोजेको उहाँले चाहनुहुन्छ। वास्तवमा मार्थालाई उहाँको खाँचो थियो, उहाँको पाउमा जानु खाँचो थियो, उहाँको वचनबाट सुन्नु सिक्नु खाँचो थियो। अनि हामीलाई पनि यही असल भागको खाँचो छ। हाम्रो पहिलो चाहना नै उहाँ हुनुपर्छ। भजन सङ्ग्रह 27:4 भजन लेखकले भनेका छन्, एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसैको पछि लाग्नेछु, परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न र मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊ। भजन लेखकलाई हामी यहाँ देख्न सक्छौँ, परमप्रभुप्रतिको उनको चाहनालाई देख्न सक्छौँ। त्यो असल भागलाई चाहना गर्दैछन् उनले। त्यसरी नै हरेक उहाँको जनले त्यो असल स्थानलाई रोजेको उहाँले चाहनुहुन्छ। प्रभुले भौतिक कुरालाई भन्दा पनि आत्मिक कुरालाई चुनेको चाहनुहुन्छ। प्रभुले हामीलाई मार्था जस्तो होइन, तर मार्थाबाट बदलिएर मरियम जस्तै भएको चाहनुहुन्छ। उहाँले त्यो असल भागलाई रोजेको उहाँले चाहनुहुन्छ, किनभने उहाँ असल प्रभु हुनुहुन्छ। आफ्नो जनहरूले असल कुरा पाओस् भनेर उहाँले चाहनुहुन्छ। मरियमले जस्तै रोजेको उहाँले चाहनुहुन्छ। त्यो असल भाग जहाँ हामी प्रभुको वचनबाट सिक्न सक्छौँ, जहाँ हामी उहाँसँग संगति गर्न पाउँछौँ, जहाँबाट प्रभुले हामीलाई अनन्त कुराहरू दिनुहुन्छ, त्यो कुनै कुराले पनि खोसिन सक्दैन त्यो कुरा। त्यसैले हामी चाहिँ के कुरालाई रोज्दैछौँ? नष्ट हुने कुरालाई रोज्दैछौँ कि अनन्तसम्म रहने कुरालाई रोज्दैछौँ? अनि अनन्तसम्म रहने कुरा चाहिँ हामी प्रभुबाट पाउँछौँ। अनि प्रभुबाट पाउने कुराहरू मात्र अनन्त हुन्छन्, जो अनन्तको परमेश्वर हुनुहुन्छ। त्यसैले हामीले अनन्तको प्रभुलाई समय दिनै पर्छ। हामीले प्रार्थनामा, वचनमा, संगतिमा
हामीले समय दिनुपर्छ र उहाँको सेवा गर्नलाई हामीले समय दिनै पर्छ। अनि उहाँको सेवा गर्नलाई मार्थाले जस्तो कसरी गर्ने, के गर्ने भन्दा पनि मरियमले जस्तै उहाँमा रहेर हामी गर्नुपर्छ। हामी पनि मार्थाबाट बदलिएर, मार्था जस्तो होइन तर मार्थाबाट बदलिएर मरियम जस्तै हुन सकुन्, मरियमले जस्तै असल भागलाई रोज्न सकुन्, प्रभुको कुरालाई मरियमले जस्तै पहिलो स्थान दिने व्यक्तिहरू हामी बन्न सकौँ। यी वचनहरूबाट प्रभुले हामी सबैलाई सहायता गर्नुभएको होस्। हुन्छ, धन्यवाद।